नमस्कार फोकस अफ द डेमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल आज हामी जाजरकोटको बेथामा केन्द्रित छौँ जाजरकोटमा कैयौँको ज्यान जाने गरी सिजनल फ्लूको प्रकोप देखिएको छ जाजरकोटमा धेरैलाई यसले च्यापिसक्दा पनि सिंहदरबारलाई नच्यापेको गुनासो पनि उत्तिकै छ यसै सन्दर्भमा रहेर हामी कुराकानी गर्दैछौँ जाजरकोटबाट निर्वाचित दुईजना सभासद क्षेत्र नम्बर एकका सभासद शक्ति बहादुर बस्नेत र क्षेत्र नम्बर दुईका सभासद राजीव विक्रम शाह यहाँलाई स्वागत छ धन्यवाद शक्तिजी क्षेत्र नम्बर एकको खबर कस्तो छ अब अहिले क्षेत्र नम्बर एक अन्तर्गतका पैँक नायकबाडा सक्ला लगायतका गाविसहरू म यो प्रकोपको प्रभाव देखिएको छ मलाई अहिले यो सन्दर्भमा के भन्न मन लागिराखेको छ भने सबै खालका महामारीले पटक पटक प्रभावित गर्ने गरिराखेको छ जाजरकोटलाई अब एक प्रकारको यो नियति जस्तो पनि देखिने भयो धेरै मान्छेले सोध्छन् यो किन जाजरकोटमा नै भनेर अब सोच्दै जाँदा मेरो दिमागमा एउटा उत्तर के कस्तो लागेको छ भन्दाखेरि जाजरकोट यस्तो ठाउँमा अवस्थित छ जसको आज आर्थिक सामाजिक सबै परिस्थिति अवस्था कर्णालीसँग मिल्दोजुल्दो छ तर सिंहदरबारको आँखाबाट त्यसलाई कर्णालीको स्तरमा राखिएको छैन उसो त मानव विकास सूचकाङ्कको आधारमा हेर्दाखेरि नौवटा जिल्लालाई पिछडिएको जिल्लाको रूपमा परिभाषित गरिएको छ नौवटा जिल्ला पिछडिएको क्षेत्रको मा राखिएको पनि छ तर सिंहदरबारबाट गरिने ट्रिट हुन्छ तपाईँ प्रशासनिक हिसाबले तपाईँ विकास निर्माणको हिसाबले तपाईँ सामाजिक सेवाको हिसाबले हेर्नुभयो भने त्यसलाई त्यो पिछडिएको रूपमा ट्रिट गरिएको अवस्था छैन त्यसलाई सुगम जिल्लाहरूसँग जोडेर राख्ने गरिएको छ र यो एउटा ठुलो अन्तर्विरोध जस्तो त्यहाँको अवस्था कर्णालीसँग मिल्दोजुल्दो आज सिंहदरबारले ट्रिट गरिराखेको छ तर सुगम जिल्लाहरूसँग जोडेर यसको प्रत्यक्ष प्रभाव र प्रभाव जाजरकोटमा परिरहेको छ बेला बखतमा यो प्रकृतिका समस्याहरू आउनुको मूल कारण मैले यहाँनिर देखिरहेको छु ताकि यसो भन्दा त्यहाँ घाँसको समस्या बाँसको समस्या कपासको समस्या शिक्षा स्वास्थ्य लगायतका विषयहरूमा जो पछाडि परेको अवस्था छ राज्यले पुर्याउनु पर्ने राज्यको तर्फबाट ध्यान अपुग भइराखेको छ मतलब यही भन्छु यो कारण नै यी समस्याहरू बेला बखतमा बल्झिनुका मूल कारण हुन् यसको दीर्घकालीन समाधानको निम्ति आज त्यहाँको राजनीतिक आर्थिक सामाजिक अवस्था र स्तर विकासको स्तर कर्णालीसँग मिल्दोजुल्दो छ कर्णालीको प्याकेजमा राखेर यो जिल्लाका समस्याहरूलाई सम्बोधन गर्ने कार्यक्रम नबनाउँदासम्म हामीले यस प्रकृतिका दुःखद परिणतिहरूबाट प्रकोपहरूबाट हामी प्रभावित भइराख्नुपर्ने स्थिति आउनेछ नम्बर अब एक दोस्रो आजका दिनमा अब त्यहाँको स्थिति हेर्दाखेरि क्षेत्र नम्बर एक दुई सबै उस्तै छ त्यहाँको अवस्था उस्तै छ अवस्था अब मैले भने नायकबाडा रोकाया गाउँ त्यसो सक्ला पैँक अर्छानी टाले गाउँ बजारु लगायतका गाविसहरू जो अहिले प्रभावित भइराखेका छन् अब यो सन्दर्भमा अर्को मजाको कुरा अर्को मजाक जस्तो पनि ज्यादै विडम्बनापूर्ण कुरा पनि तपाईँले सुन्नुभयो होला कलश उद्घाटन गर्नको लागि यो देशका प्रधानमन्त्री पुग्नुभयो सिँगै राज्य उपस्थित भयो एउटा कलश उद्घाटन गर्नको निम्ति कुनै समयमा तर आज सरकारको आवश्यकीय मात्रामा अझै ध्यान आकर्षण भएको छैन क्षतिको सन्दर्भमा राजीवजी क्षेत्र नम्बर दुईलाई फोकस गरेर भन्दा त्यहाँको अवस्था कस्तो छ खास गरेर सुरुवात भएको चाहिँ क्षेत्र नम्बर एकबाट सखला नायकवाडा गाविस रोकाया गाउँबाट र यसबाट पैँकमा आयो पैँकमा चाहिँ एकदम केन्द्रित थियो त्यसपछि चाहिँ हाम्रो पजारु तालेगाउँ टिकाचौर भनौँ न कोरथाङ र अहिले मस्कोटसम्म पनि पुग्ने अवस्था आएको छ भनेर आज भर्खर मलाई खबर आएको छ र अहिले चाहिँ मैले प्रशासनको क्षेत्रीय डाइरेक्टरसँग कुरा गर्दाखेरि चाहिँ अहिले सबै गाविसहरूमा चाहिँ स्वास्थ्य कर्मीहरू पुगेको छ र औषधि चाहिँ पुर्याउने उसमा कोसिसमा छ भन्ने कुरा छ अब यही यसमा चाहिँ मैले के जोड्न चाहन्छु भनेदेखि
शक्ति जीले भन्या जस्तै माननीय जीले भन्या जस्तै यो सिंहदरबारले चाहिँ हाम्रो दुर्गम क्षेत्र जस्तो यो जब यो प्रकोप आयो अवश्य रूपमा हामीलाई हामी त्यहाँको प्रतिनिधि भएपछि त हामीलाई त जनताबाट प्रेसर आउँछ हामीले पहिला जाने भनेको चाहिँ यो एपिडेमियोलोजीको भनौँ न यो स्वास्थ्य विभागको एपिडेमियोलोजीको डाइरेक्टरसँग कुरा गर्ने कुरा गर्दाखेरि हामीलाई फर्स्ट रियाक्सन के हुन्छ भनेदेखि हामीले थाहा पाइसकेको छ हामीले डाक्टर पठाइसकेका छौँ औषधि पठाइसकेको छ तर कुरा फेरि हामी त्यहाँ गाउँबाट सुन्दाखेरि चाहिँ डाक्टर आइपुगेका छैन औषधि पनि आइपुगेका छैन कुरा यहाँ केसमा यसमै हाम्रो समझदारी भइराखेको छैन किनभने उहाँहरूले भन्ठान्छ कि यो सहरमा पठाएको जस्तो हाम्रो क्षेत्र त दुर्गम क्षेत्र हो दुर्गम क्षेत्रमा पठाउँदाखेरि चाहिँ अब यहाँबाट डाक्टरलाई प्लेन चढेर जाऊ भन्नुहुन्छ होला नेपालगञ्जमा एक घन्टा त पुग्छ तर नेपालगञ्जबाट बस चढेर अथवा गाडी चढेर दिनभरि एक दिन पुरा लागेर खलङ्गामा पुग्छ खलङ्गाबाट फेरि उठ्छ ब्रिफिङ लिएर फेरि दुई दिन अथवा एक दिनको हिँडेर लजिस्टिक्स गएर त्यो ठाउँमा घटनास्थलमा पुग्छ घटनास्थलमा पुग्दाखेरि ऊ डक्टर आफै तर्सिन्छ किनभने त्यहाँ त होटेल छैन ऊ बस्नुपर्छ कुनै मान्छेको घरमा त्यहाँ बन्दोबस्त हुँदैन त्यहाँ बिमारीको लाइन 900 जनादेखि 1000 जनाको लाइन भइरह हुन्छ उसको पनि बस्ने ठेगाना हुँदैन उसको पनि खाने ठेगाना हुँदैन उसलाई पनि त्यो रोग च्याप्ला भन्ने डर अवस्था हुन्छ भनेपछि यो राज्यले बुझ्नलाई जरुरी छ राजीवजीले यो भन्दै हुनुहुन्छ कि काठमाडौँबाट हिँडेको डक्टर नपुग्दै हजुर कयौँ दिन लाग्छ त्यहाँ हजुर कमसेकम 36 घन्टा त लाग्छ यहाँबाट त्यहाँ पुग्नलाई यो देशको राज्य यो देशको प्रधानमन्त्री मन्त्रीहरू कुनै महायज्ञ उद्घाटन गर्नका लागि हेलिकप्टर त्यो पनि कैयौँको संख्यामा लिएर जान सक्छन् तर जाजरकोटमा चाहिँ जान सक्दो रहेछ एउटा कुरा के हुँदो रहेछ भनेदेखि अब यो सरकारको यो पोलिटिक्स यसमा नल्याउँ किनभने यसको रिस्पोन्स किनभने लिँदा तपाईँलाई छुन्छ जस्तो होइन कस्तो भयो भनेदेखि यहाँ चाहिँ अब पोलिसीको कुरा एउटा एटिट्युडको कुरा आयो के अब जस्तो यहाँ पोलिसी कस्तो छ भनेदेखि यो इन्फर्मेसन आउने बित्तिकै रिस्पोन्स गर्ने डाक्टर पठाउने डाक्टर पठाउँदाखेरि अब यो सहरमा पठाएको जस्तो त होइन नि यो दुर्गममा पठाउँदाखेरि त आफ्नो समस्या छ त्यो समस्या बुझ्नलाई जरुरी छ त्यो समस्या बुझ्नको निम्ति अब मान्छेलाई त्यहाँ चाँडै पुर्याउनु पर्यो भने त हेलिकप्टर बाहेक अरू हाम्रो त ठाउँमा त गाडी जस्तो यो नागरिक यो सबै गाविस जुनमा च्यापेको छ कुनै ठाउँमा पनि अहिले गाडीको एक्सेसै छैन खलङ्गाबाट कमसेकम 2 दिन हिँड्ने बाटो छ भनेपछि त्यो डाक्टरहरू कसरी पुग्ने त्यो औषधि कसरी पुग्ने हाम्रो टुरिस्ट पोर्टरहरूले पनि औषधि एकजनाले बोकेर लग्यो भने पनि कति औषधि लाग्ला त्यो औषधि पुग्दैन त्यसैले राज्यले अब हेलिकप्टरको बन्दोबस्त गर्नुपर्छ अब हेलिकप्टर भन्ने बित्तिकै यसको फेरि बजेटको कुरा आउँछ हाम्रो कहाँ बजेट छैन भन्छ अब बजेटको छैन भने अब यस्तो प्रकोप हाम्रो दुर्गम क्षेत्रमा आउँदाखेरि यो बजेट त हुनु पर्यो नि त यसको लागि रिस्पोन्स गर्नको निम्ति जस्तो अब यही अब रोग थम्याउनकै कुरा गर्दाखेरि त्यो स्याम्पल चाहिँ काठमाडौँमै लिएर आउनुपर्ने त्यो 24 घन्टाभित्रमा ल्याउनुपर्छ भनेपछि अब पुग्नलाई 36 घन्टा लाग्छ भने 36 घन्टा त फर्केर आउनु पर् लाग्यो भनेपछि त्यो स्याम्पल लिएर आयो भने त्यो स्याम्पल कलेक्सन रोग थम्याउनको निम्ति पनि त हेलिकप्टर त चाहियो त्यसको लागि पर्याप्त बजेट हुनु पर्यो अब बजेट उहाँहरूका छैन भने हामीहरूलाई भन्नुहोस् हामीहरूले चाहिँ अब जस्तो अब अहिले मेरो सरकार छ जस्तो मलाई कुरा आयो मैले आउने बित्तिकै म प्रधानमन्त्री कहाँ गएँ प्रधानमन्त्रीले तुरन्तै मलाई भेटघाट गर्नुभयो भेटेपछि उहाँले निर्देशन दिनुभयो स्वास्थ्य मन्त्री शनिबारको दिनमा शनिबारकै दिनमा यो प्रोग्राम तयार भयो आइतबारको दिनमा चाहिँ राज्य त पुग्यो तर हामी तिनैवटा सभासद गयौँ मन्त्री गयौँ सचिव गयौँ उपसचिव के अरे सहसचिव गयो गृह मन्त्रालयको पनि सहसचिव गयो डाक्टरहरू पनि जानु गयो 7 डाक्टर राख्यौँ औषधि पनि लग्यो तर अब चाहिँ अब अहिले हाम्रो कहाँ समस्या छ अब समस्या कसरी समाधानमा लाग्ने त्यसमा आउँछु म राजीवजी शक्तिजी अहिले तपाईँको क्षेत्रमा पर्याप्त मात्रामा डक्टरहरू चिकित्सकहरू र औषधि पुगेको छ होइन अब यो कुरा यसलाई हामीले पोलिटिक्सको अर्थमा बुझ्नु पनि हुँदैन वास्तविकतालाई उद्घाटित गर्न हामीले कन्जुसियाँ गर्नु पनि हुँदैन प्रश्न यो केही घन्टा र केही दिनको पनि होइन अब महिना पुग्ने बेला हुन थालिसक्यो समस्या देखा पर्न थाले हप्तौँ भइसक्यो त्यस कारणले अब एउटा 15-16 जनाको एउटा घटना प्रसङ्गमा ज्यान जाने कुरा अब यो सामान्य कुरा पनि होइन यो सामान्य परिघटना पनि हुँदैन एकाध घटनाक्रमहरूमा कहिलेकाहीँ देश हल्लिराखेको हुन्छ
कतिपय ठाउँमा कतिपय सन्दर्भमा एकाध घटनाक्रमहरूले सिङ्गो मुलुक हल्लिएको हुन्छ तर काठमाडौँबाट टाढा छ सिंहदरबारबाट टाढा छ सायद यो पनि होला कारण त्यसैले यति ठुल्ठुला घटनाक्रमहरू आउँछन् कहिलेकाहीँ 300-400 मान्छेको चाहिँ ज्यान जोखिममा हुन्छ केही भएको छैन भन्दा भन्दै हामी समाधान गरिराखेका छौँ भन्दा भन्दै 300-400 मान्छेको ज्यान गइसकेका हुन्छ त्यसपछि मात्र थाहा हुन्छ मान्छेलाई अनि यति बेला पनि प्रयत्नहरू नभइराखेको होइन प्रयत्नहरू सबैतिरबाट भइराखेका छ कतिपयले भन्छ तपाईँहरूले ध्यान पुर्याइराख्नु भएको छ कि छैन हामी पर्याप्त नियमित रूपमा छलफलमा छौँ नियमित रूपमा छलफलमा छौँ हामीले कोसिस गरिराखेका छौँ यी सबै कुराको परिणति न्यूनतम रूपमा राज्यको उपस्थिति त्यहाँ चाहिँ अहिले देखिएको छ त्यो पर्याप्त छैन कतिपय ठाउँमा समस्याको प्रकृति कस्तो छ भन्दा केही ठाउँहरूमा समस्या जहाँ देखिएको छ समस्या देखिएपछि पुग्ने खालको समस्या आइसकेपछि हाम्रो उपस्थिति जनाउने खालको त्यसको अब जब सङ्केतहरू देखा परिसकेपछि त्यसको निवारण यथा समयमै कसरी गर्ने त्यसको प्रिभेन्सन कसरी गर्ने बारेमा सोच्ने हामी कहाँ अहिले त्यता छैन के त्यतापट्टिको पहलकदमी अझै कम भइरहेको छ आज मात्र जिल्लामा विपद व्यवस्थापन समितिको बैठक बस्यो जिल्लामा विपद व्यवस्थापन समितिको बैठकले केही ठाउँहरूमा क्याम्पहरू खडा गर्ने निर्णय पनि गरेको छ आज जिल्लाका केही भागहरूमा क्याम्प खडा गर्ने ताकि अब समस्या आउनु अगा भई त्यो विषयमा आवश्यकीय सतर्कता अपनाउन सकियोस् भन्ने कुरामा तर त्यो निर्णय विपद व्यवस्थापन समितिले गर्यो विपद व्यवस्थापन समितिसँग आफैसँग साधन स्रोत छैन त्यसको साधन स्रोतको आपूर्ति त राज्यले गरिदिनुपर्छ सरकारले गरिदिनुपर्छ त त्यस कारणले अब त्यहाँको समस्याको प्रकृति के छ भने एक ठाउँमा समस्या देखिन्छ अनि त्यहाँ राज्य केही दिनपछि ढिला गरेर उपस्थित हुन्छ केही क्षति हुन्छ केही मान्छेहरूको उपचार हुन्छ त्यो त सकिन्छ त्यहाँनिर तर फेरि समस्या नयाँ ठाउँमा देखा पर्छ अर्को नयाँ ठाउँमा देखा पर्छ अघि मान्यजीले भन्नुभयो अनि अर्को नयाँ ठाउँमा देखा पर्छ फेरि नयाँ ठाउँमा केही मान्छेको क्षति हुन्छ क्याजुअलिटी हुन्छ अनि केही मान्छेहरूको उपचार हुन्छ राज्यले आफ्नो भूमिका पुरा गरे जस्तो ठान्छ तर फेरि अर्को ठाउँमा समस्या देखा परिरहेको हुन्छ यो क्रम दोहोरिरहेको छ आजका दिनको त्यहाँ जिल्लाको अवस्थाको चित्रण गर्दाखेरि यो रूपमा चित्रण गर्न सकिन्छ त्यस कारणले गर्नुपर्ने कुरा के हो त भन्दा अब 16 मान्छेको एउटा जिल्लामा ज्यान गइसकेपछि अब यो समस्याको बारेमा एउटा कुनै सरकारले स्पेसल निर्णय गर्नुपर्ने हो कि होइन सरकारले एउटा हेलिकप्टर पठाइदियो मन्त्रीजी जानुभयो हामी केही हामी सभासद पनि गयौँ केही डक्टरहरू पनि जानुभयो यसमा उहाँले भनेकै कुरामा म हिजो यो ठेगान भयो कि भनौँ न यो स्ट्रेन अफ भाइरस भनौँ इन्फ्लुएन्जा ए H1N1 विच इज अ टाइप अफ स्वाइन फ्लू भन्ने कुरा थाहा पाएपछि आज म बिहानै प्रधानमन्त्री कहाँ पुगेँ फेरि आज पुगेर उहाँले भेट्नुभयो प्रधानमन्त्रीलाई जाजरकोटमा यस्तो भएको छ भने थाहा छ थाहा छ थाहा छ उहाँले थाहा छ प्रधानमन्त्री कहाँले बोल्न किन होइन यहाँ एउटा म यसमै बोल्छु जनतालाई सहानुभूति पनि दिनु एउटा यसमा चाहिँ म गएर उहाँले चाहिँ आज भोलि क्याबिनेटमा मैले ब्रिफिङ गराएको छु उहाँलाई एउटा स्पेसल टास्क फोर्स बनाउनु पर्छ भन्ने कुरामा र केही हाम्रो दुर्गम क्षेत्रमा यो बारम्बार जस्तो यो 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 त्यहाँको जनताको प्रतिनिधि हामी भएको भएर त्यहाँको जनता प्रतिनिधि लाई अब यो पोजिटिभ कुरा केही छैन खालि यो केही न केही 3-3 महिनामा न केही न केही डिजास्टरले यो कुरालाई पोलिटिक्स होइन म नबुझौँ म के भन्छु भने तपाईँ हामी त्यहाँको प्रतिनिधिहरू हो हामीले त्यहाँको जनताको भाषा बोलिदिने नै पर्छ त्यस कारण यसलाई राजनीति गरेको अर्थमा पनि बुझ्नु हुँदैन हामीले सरकारको संरक्षण गर्नु जरुरी पनि छैन यो विषयमा हामीले कसैको संरक्षण गर्नु र अनावश्यक विरोध गर्नु जरुरी पनि छैन तर आजको यथार्थ जे हो त्यही कुरा बोल्ने कुरा हो तर जिल्लामा 16 मान्छेको ज्यान गइसक्यो क्याबिनेट इमर्जेन्सी क्याबिनेट बस्दैन यो देशमा मैले इमर्जेन्सी क्याबिनेट बसेर एउटा इमर्जेन्सी कुनै घोषणा गर्ने हो अथवा आपतकालीन कुनै एउटा कार्यक्रम सरकारको तर्फबाट घोषणा गर्न सक्दैन भन्दाखेरि भइराखेका छन् यो दुःखद कुरा हो यो दुःखद कुरा हो त्यस कारण यहाँ हामी कसैले कसैको संरक्षणतिर लागौँ वास्तवमा यो हाम्रो समस्या हो जिल्लाको यसलाई राजनीति कसैले विरोध होइन एकदम यसमा चाहिँ भोलि क्याबिनेट बस्दैछ मैले चाहिँ उहाँलाई उहाँले शक्तिजी माननीयज्यूले भने जस्तै एउटा इमर्जेन्सी क्याबिनेट बनाउनु पर्यो भन्दाखेरि हामी त्यसै पनि भोलि बस्दैछौँ यसको रिपोर्टिङ म कहाँ आउँछ अहिले दिउँसो आज बिहान गएको छ म यो प्रान उहाँको अफिसबाट पनि यो धेरै थप बुझ्छौँ र एउटा स्पेसल टास्क फोर्स बनाएर र जाजरकोटको समस्या यो 3-3 जस्तो उहाँले भने यो समस्या भनेको आजको मात्रै होइन भोलि पनि हुन सक्छ एउटा स्पेसल 15 दिन
अगाडि देखिने संचार माध्यमहरुमा यी खबरहरु आइराखेका छन् यतिको ज्यान गयो उतिको ज्यान गयो तर शनिबार मात्र त्यहाँ हेलिकप्टर गएछ भनिसकेपछि यो धीमा गतिले जाजरकोटलाई सम्बोधन गर्छ हैन एकदम यो स्वास्थ्य मन्त्रालयको स्वास्थ्य विभागले चाहिँ यो भन्नु न एउटै गाविस म मुहाले भने जस्तो मैले संरक्षण गर्न खोजे हैन एउटा गाविसमा एक अचानक 4-5 जना मान्छे बिरामी भयो भन्नेबित्तिकै त त्यसमा त केही न केही त देखिया छ नि त भनेपछि त्यो स्वास्थ्य मन्त्रालयको ले यो सामान्य हामी अस्ति जाँदाखेरि पनि हामी जाँदाखेरि पनि त्यो रिजल्ट सबै हामी घुमेर आउँदाखेरि चाहिँ त्यस्तो बिनि अब त्यो कन्ट्रोलमै छ भनेर हामीलाई चाहिँ अब धेरै जस्तो हामीलाई रिपोर्टिङ त्यहाँ पुग्ने बित्तिकै हामीलाई रिपोर्टिङ भयो 11 जना मान्छे मृत्यु भइसकेको थियो त्यसमध्येमा 3 जना चाहिँ लगायत यो डिजिजले चाहिँ मरेको बाँकी चाहिँ एउटा दमले अर्को ओल्ड एजले यसो यसो भनेर किसिमले हामीलाई ब्रिफिङ गरियो भनेपछि चाहिँ अब यो ओल्ड एज मैले सिम्पटम यो यसको बारेमा मैले बुझ्दाखेरि डक्टरहरूसँग पनि बुझ्दाखेरि यसमा को छ भल्नरेबल यो डिजिजले को 7 वर्ष र मुन्तिरको बच्चाहरू भनौँ न प्रेग्नेन्ट भएको वुमेनहरू बुढापाकाहरू जसको इम्युन सिस्टम कमजोर छ र भनौँ न कसै दमको च्यापेको छ भनेपछि त्यो सबै फिट त भयो नि त त्यो बुढापाकाहरू नि मरिराखेको छ अचानक त मऱ्यो नि त भनेपछि त के यसको पनि त असर इन्डाइरेक्ट रूपमा त छ अब यो चाहिँ कस्तो भनेदेखि अहिले पनि स्वास्थ्य विभागले चाहिँ यसलाई चाहिँ जस्तो आफ्नो फल्ट चाहिँ बोक्न नसक्ने के भनौँ न अब यो कभर गर्न हामी चाहिँ त्यो अब गलत अब उहाँहरूको अनुसार यो ओल्ड एजले मर्यो भन्छ तर यसको चाहिँ ओल्ड एजलाई त्यो एक्सपेडाइट गर्ने त त्यही डिजिज त छ नि त होइन त्यसैले अब यो चाहिँ यथार्थ कुरामा यो प्रब्लम छ यो प्रब्लमलाई हामीले कन्टेन गर्दैछौँ यसमा चाहिँ अलिकता हामी अब जस्तो मैले भने नि पोलिसीको कुरा आउँछ यो पोलिटिक्स भन्दा पनि यसको पोलिसीको कुरा आउँछ पोलिसीमा राज्यको के पोलिसी अब अहिले मैले भनेको मेरो एक्सपिरियन्समा मैले झाडापखालामा पनि रिस्पोन्स गर्दाखेरि अस्ति बस दुर्घटनामा पनि रिस्पोन्स गर्दाखेरि र यहाँ सिंहदरबारको एटिट्युडको कुरा हुन्छ अब यहाँ सिंहदरबारको एटिट्युडको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो हामी प्रतिनिधिहरू अब ठुला अब उहाँ चाहिँ अब नेकपा माओवादीको ठुलै पोलिटो बेरो नेतै भयो यो पहुँचको आधारमा डिस्क्रिमिनेसन यो देशमा भइराखेको छ भने चाहिँ विकास र जस्तो जुन भनौँ न जहाँ जहाँ ठुलो नेताहरू छ त्यहाँ चाहिँ रिस्पोन्स पनि धेरै सजिलोसँग हुने विकास पनि विकासको बजेट पनि धेरै जाने सबै थोक पहुँच पनि हुने तर जहाँ अलिकता दुर्गम ठाम छ नेताहरू त्यस्तो ठाम छैन त्यसमा चाहिँ राज्यले जस्तो खास गरेर राज्य भन्ने बित्तिकै त यो त ब्युरोक्रेसी पनि आउँछ अब हामी हामीलाई चाहिँ अब मैले यसको यो हुने बित्तिकै हामीलाई थाहा हुने बित्तिकै हामीले चाहिँ सम्बन्धित विभागमा गएर हामीले कुरा उठाइराखेका छौँ हामीलाई चाहिँ कुरा मानिन्थ्यो यसमा धेरै राजनीति नगर उनीहरूले के भन्दान्छ भनेदेखि हामीले चाहिँ फेरि हाम्रो राजनीति गर्नको निम्ति यहाँ आयौँ भने तर हामी चाहिँ चपेटमा परेको छौँ हेर्नुहोस् न हाम्रो भने अब डाइरेक्टली अब प्रधानमन्त्रीका अब सिरियसली माध्यम ठ्याक्कै केही छैन केही छैन शक्तिजी तपाईँ सिमदरबारमा पनि बस्नुभयो तपाईँले भन्नुभयो जाजरकोटलाई कर्णालीकै आँखाले हेर्नु पर्यो यो उत्तिकै पीडादायी ठाउँ छ तपाईँले चाहिँ हेर्नुभयो कि हेर्नु भएन तपाईँबाट के भयो अहिले भन्नलाई मात्रै त्यसो भनियो कि होइन म यो कुरालाई चाहिँ स्पष्टसँग भन्न सक्छु म 2-3 महिना स्वास्थ्य मन्त्रालयमा बस्दा मैले यो पिछडिएको क्षेत्र 9 जिल्लाहरू छन् 9 जिल्लाहरूको निम्ति पिछडिएको क्षेत्र स्वास्थ्य विशेष कार्यक्रम सञ्चालन गर्नुपर्दछ पिछडिएको क्षेत्रका 9 जिल्लाहरूको अस्पतालको स्तर वृद्धि गर्नुपर्छ लगायतका विषयहरूमा त्यहाँ निर्णयहरू भएका छन् तर ती कार्यान्वयन गएनन् किनभने कार्यान्वयन गर्ने समय सुरु हुनुभन्दा अगाडि नै मैले मन्त्रालय छोडिसकेका थिएँ त्यसकारण ती निर्णयमा छन् आज ती कार्यान्वयनमा गएका छैनन् मेरो तर्फबाट अर्को कुरा अर्को यो पछिल्लो चेन्ज पछि नै पिछडिएको क्षेत्रको रूपमा परिभाषित गर्ने कामसम्म भएको छ चेन्ज पछाडि तर अब त्यसको निम्ति त्यसलाई जुन स्पिरिटका साथ त्यो पिछडिएको क्षेत्र 9 जिल्लालाई मानव विकास सूचकाङ्कको आधारमा 9 जिल्लालाई पिछडिएको क्षेत्रको रूपमा राखियो त त्यो अनुसारको बिहेभ भएन भन्ने कुरा मात्र हो अहिले मेरो एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो कि जुन ठाउँमा ठुलो नेता छ त्यो ठाउँमा बढी प्रभावकारी काम हुन्छ तपाईँ स्वास्थ्य मन्त्रालय सम्हालिसकेको जनप्रतिनिधि त्यहाँबाट हुनुहुन्छ तपाईँको भूमिका प्रभावकारी भएन त्यसो भए होइन अब यो कुरा हामीले यो कुरालाई अन्तिम सत्य माने भए त यो अर्थ पनि लाग्ला तर यो एउटा तर्क भयो यो एउटा तर्क भयो यसलाई तर्कको रूपमा मान्नु होइन अब त्यसो भइसकेपछि म के भन्छु भन्दाखेरि ओभरअल एउटा कुरा व्यक्तिका प्रयत्नहरूले गर्ने कुरा
ले अर्थ राख्छ तर त्यो भन्दा महत्त्वपूर्ण कुरा राज्यको समग्र नीति र संस्कार हो तर आज तर त्यस भित्र त्यस अन्तर्गत म भन्दै छु आज त पहल व्यक्ति पहल नै हैन हैन त्यो व्यक्तिको पहल कदमीले के अर्थ राख्छ राखि राखे पनि छ यो कुरा त हामी भन्न पनि सकिन्छ राखि राखे पनि छ राख्दै राखे छैन भन्ने होइन तर अपर्याप्त छ व्यक्तिका प्रयत्नहरू व्यक्तिका सीमा हुन्छन् व्यक्तिका प्रयत्नहरूले मात्र समाजका सबै आवश्यकताहरूलाई पूर्ति गर्ने भन्ने कुरा यो धेरै कुरा तपाईले पहल गर्दै गर्दा समस्या कस्तो आइरहेको अब अब यो म यो कुरा भन्दै छु पहिलो कुरा त समस्यालाई अनुभूत गर्ने हुन्छ जनता सेन्ट्रिक भएर काम गर्ने हुन्छ नि जनता सेन्ट्रिक भएर काम गर्ने खालको सोच्नेकै अभाव छ तपाई सिंहदरबारमा बस्नेहरूको तपाई हेर्नुभयो भने जनता सेन्ट्रिक भएर काम गर्ने त्यो सोचको सर्वथा मैले अभाव देखिराखेको छु यही होइन तपाईँ अघि तपाईँले एकपटक भन्नुभयो यो राज्य मानौ एउटा अघि उद्घाटन गर्ने बेलामा सिङ्गो नेपाल उपस्थित भयो त्यहाँ अनि अब त्यहाँ दर्जनौ मान्छे अब मानौ 16-17 मान्छेको ज्यान गइसक्यो हप्तौँ भइसक्यो यो समस्या आएको अब क्याबिनेटको यो बिचमा त 16 प्रत्येक हप्तामा बस्छ नि त क्याबिनेट नियमितै क्याबिनेट एक दिन दुई दिन बस्छन् भनेपछि कतिवटा क्याबिनेट बसिसक्यो अहिलेसम्म अझ अझ उहाँहरू अझ नियमित क्याबिनेटको पर्खाइमा हुनुहुन्छ एक कुरा मैले भन्नु खोजेँ दोस्रो कुरा यो बेला मान्छेले सहानुभूतिको अपेक्षा गर्ला सहानुभूतिको आवश्यकता महसुस गर्ला नेपाल सरकारको तर्फबाट यो विषयमा औपचारिक रूपमा बोल्नुपर्ने कुराको आवश्यकता हो कि होइन मेरो बिहान मात्र स्वास्थ्य मन्त्रीसँग पनि कुरा भयो हामीले चाहिँ नियमित रूपमा हेरिरहेका छौँ हामी अपडेट भइरहेका छौँ भन्ने कुरा पनि उहाँले गर्दै हुनुहुन्थ्यो गर्दै हुनुहुन्थ्यो मेरो अब यी कुराहरू हामी समस्या केन्द्रित मात्र भएर चर्चा गर्नुभन्दा अब कुरा के गरौँ भने मेरो विचारमा किनकि त्यहाँ समस्या अर्कै छ अब हामीले छलफल बहस मात्रै गरेर पनि आज त्यहाँ विपद व्यवस्थापन समितिले एउटा निर्णय गरेको छ मेरो जिल्ला सम्पर्क पनि भइरहेको थियो विपद व्यवस्थापन समितिले जो एक ठाउँमा जहाँ स्वास्थ्यकर्मी पुग्छ औषधि पुग्छ त्यो ठाउँको अहिलेको ट्रेन्ड हेर्दा डिक्रिजिङ नै छ कम्तीमा पनि जहाँ उपस्थित गर्दो मरेको छैन अब त्यहाँ चाहिँ अहिले बिरामीहरूको उपचार जहाँ हुन पाइराखेका छ त्यो उपचार भइराखेका ठाउँहरूमा घट्दो छ समस्याको प्रकृति कस्तो छ त भन्दाखेरि नयाँ ठाउँमा समस्या देखा पर्छ त्यस कारण नयाँ ठाउँमा समस्या देखा परिदिन्छ फेरि नयाँ ठाउँमा मान्छेको अब दुःखद घटनाहरू आइदिन्छ त्यस कारणले यो ट्रेनलाई ध्यान दिएर अब जिल्लालाई नै अहिले समग्र जिल्लालाई यो प्रकोपबाट प्रभावित जिल्लाको रूपमा परिभाषित गर्ने हो अथवा घोषणा गरेर त्यसको निम्ति आवश्यक प्रिकसनको कुरा अब त्यहाँ चाहिँ पूर्व सावधानीको कुरा गर्नु पर्यो त्यसको लागि व्यवस्था गर्नु पर्यो ऱ्यापिड एक्सन फोर्स निर्माण गर्नु पर्यो हामीले यही सुझाव दिइरहेको छौँ अहिले मेरो भर्खर क्षेत्रीय डाइरेक्टरसँग पनि कुरा भएको थियो मध्यपश्चिमाञ्चलको उहाँसँग कुरा भएको थियो मेरो अघि मात्रै पनि मैले उहाँलाई पनि यही सुझाव दिएँ एउटा ऱ्यापिड एक्सन फोर्स केही केही ऱ्यापिड एक्सन फोर्स राखौँ जहाँ नयाँ समस्या आउँछ त्यहाँ लैजाउँ अर्को कुरा त्यति मात्र होइन विभिन्न इलाकाहरूमा अहिले केही समयको लागि भए पनि केही समयको लागि भए पनि एउटा प्याकेज लगेर राखौँ जहाँ मेडिसिन पनि पर्याप्त मेडिसिन राखौँ अनि डक्टरहरू लिएर राखौँ सबै इलाकाहरूमा राखौँ त्यसभित्र पनि इलाका भन्ने बित्तिकै त त्यहाँ फेरि विकटता छ नि त त्यहाँको त्यहाँको विकटतालाई पनि मध्यनजर गरेर केही ऱ्यापिड एक्सन फोर्सहरू पनि बनाऊ भन्ने कुरा मैले अघि त्यहाँ उहाँसँग पनि त्यो सुझाव दिएको छु मन्त्रालयको साथीहरूसँग पनि यही कुराकानीहरू भइरहेको छ उहाँले हामी ध्यान दिइरहेका छौँ भनेर पनि राख्नु भएको छ हामी गजगजाउने काम गजगजाइराखेका छौँ तर पनि जो व्यक्तिको अघि तपाईँले यी सबै कुरा हुँदाखेरि आज गर्नुपर्ने मेरो विचारमा काम के देखिरहेको छु भने सबै जिल्लालाई एउटा प्रभावित जिल्लाको रूपमा घोषणा गर्नुपर्ने आजको ट्रेनले त्यही बताउँछ किनकि एक ठाउँ उपचार हुँदा अर्को ठाउँ समस्या देखिराखेको छ तर उपचार गर्दा राम्रो भएको छ है यो सबल कुरा हो फेरि उपचार जहाँ पायो त्यहाँ अहिले क्षति भइरहेको छैन यो राम्रो कुरा हो त्यसैले यो समेतलाई ध्यान दिएर आज एउटा प्रभावित जिल्लाको रूपमा घोषणा गरौँ घोषणा गर्ने त्यसपछि गएर सबै इलाकाहरूमा एउटा प्याकेज उपचारको लिएर जाने जहाँ डक्टरहरू अरू औषधिहरू लिएर राख्ने त्यसभित्र पनि त्यहाँको विकटतालाई मध्यनजर गरेर के ऱ्यापिड एक्सन फोर्सहरू विभिन्न ठाउँमा राख्ने गरेर जान सकियो भने यो समस्यालाई सही ढङ्गले एड्रेस हुन सक्छ तर यो अब हामी व्यक्तिले गर्ने भूमिकाहरू हुँदो रहेछन् व्यक्तिका कुरा हुँदो रहेछन् व्यक्तिका त सीमा हुन्छन् त्यहाँ त हामीले यो कुराको निम्ति गजगजाइराखेका छौँ जिल्ला स्तरमा पनि निर्णय गर्नको लागि प्रेरित गरिरहेका छौँ विपद व्यवस्थापन समितिमा क्षेत्रीय डाइरेक्टरलाई यो कुरामा हामी सल्लाह सुझावहरू दिइरहेका छौँ अहिले उहाँ चाहिँ फिल्डको कमान गरिराख्नु भएको छ स्वास्थ्यको तर्फबाट मध्यपश्चिमको डाइरेक्टर त्यहीँ हुनुहुन्छ जायगोटमा उहाँले नै नेतृत्व गरिराख्नु भएको छ
हामी यता मन्त्रालयतिर पनि यो विषयमा नै लबिङ गरिराखेका छौँ तर अब यो गर्दाखेरि सरकारको तर्फबाट चाहिने आवश्यकीय गम्भीरता हो नि अब नियमित क्याबिनेट पठाउने कुरा त होइन यो तर त्यो गम्भीरताको कमी चाहिँ अहिले पनि छ तर पनि हामी कोसिस गरिरहेका छौँ राजीवजी हजुर यो रोग फैलिने र थप जनधनको क्षति हुने स्थिति हामी देख्न सक्छौँ त्यो हिसाबले हेर्दा अब निराकरणका लागि त्यो रोग लागेकालाई उपचार गर्ने र फैलिन नदिनका लागि केही बन्दैछ त्यस्तो आश्वस्त हजुर अब आज मैले त्यही ब्रिफिङ गर्नलाई मैले प्रधानमन्त्रीको जाँदाखेरि चाहिँ उहाँ पनि एकदम चासो देखाउनु भएको छ र भोलि जस्तो मलाई नि अहिले मैले आज उहाँले भने जस्तै स्वास्थ्य क्षेत्र रिजनल डाइरेक्टरलाई प्रधानमन्त्रीले यसो यसो भन्नुभएको छ तपाईँलाई चाहिएको कुरा के हो जस्तो के गर्नुपर्छ तपाईँलाई यो कन्ट्रोल गर्न नियन्त्रण गर्नलाई निराकरण गर्नलाई के चाहिन्छ भनेपछि के चाहिन्छ भन्ने बारेमा मूर्त खाका आइसकेको छैन भनेको अब यो यसमा मुख्य चाहिने भनेको चाहिँ खास औषधि र डाक्टरहरू र अब अहिले यो ठाउँमा फैलिया छ भने अरू ठाउँमा फैलिनुभन्दा अगाडि एउटा स्ट्यान्ड बाई टिम र त्यो स्ट्यान्ड बाई टिम पुर्याइदिने टाइममा पुर्याइदिने पनि कुरा आउँछ यहाँ त्यो लजिस्टिक्स सप्लाई लजिस्टिक्स सपोर्ट त्यो लजिस्टिक्स सपोर्ट के हो अब औषधि छ भने कति छ त्यो रिपोर्ट भएपछि अनि प्रधानमन्त्रीले पनि उसले फुल्ली सपोर्ट गर्नु गर्छु भनेको छ र भोलि उहाँले त आफैले भोलि बिहान यो प्रेस विज्ञप्ति गर्छु र भोलि क्याबिनेट जानु गर्दा क्याबिनेट मलाई आजै मैले भन्दाखेरि क्याबिनेट बोलाउनु पर्छ भन्दाखेरि चाहिँ पहिला के के चाहिन्छ त्यो बुझौँ अनि त्यही अनुसार क्याबिनेट बनायो भने मा गएर उहाँले डिसिजन जस्तो उहाँले के मैले के पनि भनेको छु भनेदेखि अब यो अहिले जस्तो मैले के समस्या देखेँ भनेदेखि त्यो एक्सन त्यो त्यो प्रब्लमलाई एड्रेस गर्नलाई चाहिँ बजेटको कुरा र कमिटमेन्टको कुरा अब जस्तो कमिटमेन्ट बजेटको कुरा अलिकति यहाँनिर मैले जोड्न चाहेँ हजुर हामीले तथ्याङ्कहरू हेऱ्यौँ भने प्रधानमन्त्रीको उपचार गर्न 1.5 करोड खर्च भइसकेको नेता विशेषको उपचार गर्न 1.5 करोड खर्च भएको छ रातारात पैसा निस्किन्छ 16-17 जनाको ज्यान गइसक्यो हजारौं प्रभावित छन् त्यहाँ चाहिँ बजेटको कारणले अथवा हेलिकप्टरको कारणले अथवा कुनै टेक्निकल कारणले यसो भन्नु न नारायणजी यो सार्क सम्मेलन काठमाडौँमा भयो सार्क सम्मेलनको निम्ति गरिएको अरबौं खर्चको कुनै पहिले व्यवस्थापन थिएन त्यो आकस्मिक रूपमा नै व्यवस्था हुँदो रहेछ कमिटमेन्ट भयो जस्तो यो कमिटमेन्ट भयो कमिटमेन्टको कुरा के भन्छ मन्त्रालय लेभलबाटै खास गरेर म चाहिँ मैले यस मेरो एक्सपिरियन्समा के देखेँ भनेदेखि यसमा दुर्गम क्षेत्रलाई डिल गर्दाखेरि समस्या अलिकता जटिल हुँदो रहेछ त्यो बुझ्नलाई जरुरी छ र त्यो जटिल मात्रै होइन त्यसलाई चाहिँ थप बजेट पनि चाहिन्छ थप अथोरिटी पनि जस्तो प्रशासन डाइरेक्टरले कै अथोरिटी होस् न त्यो रिजनल देशकै डाइरेक्टर एपिआई डाक्टर बाबुरामकै हेलिकप्टर ल्याउने जस्तो मैले उहाँसँग कुरा गर्दाखेरि हजुर हामी कता बजेटै छैन हामी मेरो अथोरिटीमै छैन जस्तो दुर्गम क्षेत्रमा यो एड्रेस गर्नु चाहिएपछि त त्यो त अथोरिटी त हुनु पर्यो नि उनीहरूलाई पनि पर्याप्त रूपमा यो अथोरिटी हुनुपर्छ राज्यका पैसा नभएको होइन राज्यका पैसा छ तर एउटा ब्युरोक्रेसी रेड टेप धेरै छ यो अब माथिबाट डिसिजन आएपछि मात्रै यो हेलिकप्टर चलाउनु पाउने काठमाडौँको मान्छेको मूल्य अथवा पोखराको मान्छेको मूल्य र जाजरकोटको मान्छेको मूल्य राज्यका नजरमा फरक छ यो त अब के यो अब भन्नु पर्यो होइन यो त म पनि यो घटना जस्तो हाम्रो एक्सपिरियन्सले चाहिँ नजिक भएर हो कि यहाँ क्विक जस्तो हामी टाढा भएर हो कि नबुझेर हो कि नबुझ्न चाहेको हो कि यो त राज्यको एउटा अब पोलिटिकली भन्दा पनि पोलिसी मैले पोलिसीमै यसमा पोलिसी नै रिभ्यू गरेर पोलिसीलाई नै यसमा एड्रेस गर्यो भने हाम्रो चाहिँ समस्याहरू हाम्रो जस्तो विभिन्न कुरा विकासकै कुरा गर्दाखेरि पनि काठमाडौँमा बनाउने सडक एक किलोमिटरमा कति रुपियाँ लाग्छ जाजुकोटमा 1 किलोमिटर बनाउने हो भने कति रुपियाँ लाग्छ त्यस्तै गरेर त्यहाँ औषधि पुर्याउने हाम्रो त समस्या त छ नि त्यो समस्या बुझ्दिनँ यो ठिक हो यो त एकदम तथ्यले आफै बोलिराखेको छ हप्तौँ भइसक्यो समस्या आएको मान्छेको यति सङ्ख्यामा क्याजुअल्टी भइसक्यो प्रधानमन्त्रीजी अहिले पनि म बुझ्छु अनि त्यसपछि निर्णय गर्छु भन्दै हुनुहुन्छ भनेपछि अब गम्भीरताको अभाव कुन हदसम्म छ भन्ने कुरा अब खोजिराख्नु पर्छ प्रधानमन्त्रीलाई समस्या यो छ कि प्रधानमन्त्रीलाई घचघचाइदिने विपक्षीहरू पनि सुतेका छन् विपक्षीहरू सुतेको भन्ने त अर्थ नै लाग्नुहोस् त्यो आन्दोलन म तपाईँलाई भन्छु आन्दोलन होइन यो यस्तो प्रसङ्गमा धेरै साथीहरू सोध्ने पनि गर्नुहुन्छ यो कुरा होइन सुन्ने चरित्र पनि हुनुपर्छ र विपक्षीका आवाजहरूलाई सुन्ने सम्मान गर्ने चरित्र पनि चाहिन्छ
अब यो त आन्दोलनहरु भयो नि आन्दोलनको एउटा भागै यही नै थिए के यस्तै विषयहरु थिए जनजीविकासँग सम्बन्धित सबै विषयहरु नै थिए आन्दोलन नगरे पनि होइनन् विपक्षीहरुले आन्दोलन गरे आन्दोलन गर्दा अझ बढी भयो कि भन्ने खालका चाहिँ कुराहरु पनि भए यी यावत विषय छन् तर यता पनि नजाऊ आज किनभने यो यो प्रसंगमा छलफल नगरौ तर एउटा सच्चाइ के हो त आजका दिनमा भन्दाखेरि छलफल त हुन्छ नि त एक कानले सुन्ने अर्को कानले उडाइदिने गरेपछि त भइहाल्यो नि त प्रधानमन्त्रीजीसँग हुन्छ नि छलफल बराबरै भइराख्छन् मैले विभिन्न प्रसङ्गमा बेला बखतमा भेट्ने गरेका छु तर यो कुरा अरग हो भेटघाटले केही गर्दा तर आजका दिनसम्ममा म के भन्छु भने यत्रो समस्या आइरहेको छ देशमा तर प्रधानमन्त्री अझै म बुझ्दैछु भन्दै हुनुहुन्छ भनेपछि अब सिंहदरबारको नेतृत्व गरिराखेका मान्छेको यो कुरा सूचित अझै पनि हुन नसक्नु भनेको यसलाई दुखद मान्नुपर्छ यो गम्भीरताको अभावको कारणले हो वा अन्य केही त्यस्ता परिस्थितिहरू छन् त्यहाँभित्रका कुरा के हो भनेदेखि प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ फ्याक्टमा मुभ गर्नुपर्छ भनेको फ्याक्ट फ्याक्ट र लजिस्टिक्स अब धेरै कुरा अब हिजो भर्खर यो ठेगान भयो कि अस्तिसम्म त यो ठेगानै भएको थिएन के रोग भनेर अब रोग ठेगान भएपछि चाहिँ उहाँले हिजो यो फ्याक्ट फाइन्डिङका लागि कतिजना बित्नुपर्ने होइन कति क्षेत्र अब भोलि हेर्नुहोस् अहिले यो तपाईँको यो उहाँले मलाई त्यो रिपोर्ट क्षेत्र तिम्रो रिजनल डाइरेक्टरसँग सोध्नु के गर्नुपर्छ के चाहिने त्यो लिएर आउनु अनि उहाँले प्रेस विज्ञप्ति गरेर म भोलि क्याबिनेटको डिसिजनमा यो कुरा राखेर यो सिरियसली यो टेकअप गरेर के निर्णय गर्नुपर्छ त्यहीँबाट उहाँले यसको समस्या समाधान गर्नुहुन्छ भनेपछि त मैले त माने फेरि मैले पनि उहाँले सोध्नुभयो के चाहिन्छ अब म पनि त्यो टेक्निकल मान्छे त भएन अब त्यहाँ उहाँले भने जस्तो हाम्रो जिल्लामा सोध्नु सोधिराखेका छ मैले पनि म पनि रिज आज मेरो फोन चेक गर्नुभयो भने रिजनल डाइरेक्टर सिडिओसँग म पाँच छचोटि म यसमा इन्टरेक्सन गरिरहेको छु भएन तपाईँहरूको प्रयास पुगेन भन्ने हामीले भनिराखेका छैनौँ तर परिणाम त देखिएन परिणाम नआएपछि तपाईँहरू जति नै कुदे पनि त्यसको अर्थ रहेन होइन हाम्रो चाहिँ समस्या मैले भने नि मैले मेरो समस्या मेरो बिगेस्ट च्यालेन्ज चाहिँ वी आर जस्तो पिपल आर डुइङ थिङ्स मुखले मात्रै हार्टले गर्ने धेरै कम मान्छे भेटाएँ मैले यो फिल्डमा आएपछि र अब जस्तो प्रशासन अब जस्तो दुर्गम क्षेत्र यो यो त यो स्वयं अब यो H1N1 इन्फ्लुएन्जा त के अहिले सीमित जाजुकोटमा छ मलाई सोध्नुभयो भने चाहिँ अब मेरो सल्ली बजारमा एउटा तुरुन्तै तपाईँले एउटा यो के भन्छ एउटा जस्तो एयरपोर्टमा राख्छ नि त्यस्तो एउटा चेकिङ सेन्टर राख्नुपर्छ किनभने त्यहाँबाट फेरि सलेर अर्को जिल्लामा गयो भने नि अर्को जिल्लाबाट यहाँ त यो यसले त भयानक रूपमा जस्तो इन्डियामै यसमा 800 त्यस्तो इन्डियामा यो हुँदाखेरि झन्डै सिमला यताउतामा 800 मान्छे मर्यो इन्डियामा त रिसोर्स छ नि रिसोर्स भएको देशमा सहरमा राम्रो हस्पिटलमा भएको भए पनि जस्तो अहिले त्यसको लागि चाहिँ अलिकता हामीले होमवर्क गर्नुपर्छ त्यसको लागि प्लानिङ हुनुपर्छ अहिले फेरि हतपत्ती गएर त्यो फेरि जनतालाई प्यानिक गराउनु पनि भएन सरकारको चाहिँ विभिन्न किसिमको दायित्व पनि हुँदो रहेछ एउटा प्यानिक कन्ट्रोलमा ल्याउने बिना प्यानिक नफैलाएर कन्ट्रोलमा यो रोगलाई कन्ट्रोलमा पनि ल्याउनु पर्ने छ होइन सरकारको तर्फबाट घोषणा गरिहाल्यो बरु मलाई त के लाग्छ भने अब यो स्वाइन फ्लू हो भनेर सरकारको तर्फबाट आधिकारिक रूपमा बोलिसक्यो मन्त्रालयको तर्फबाट बरु कहाँ ल्याग भयो भने के कुरा अपुग भयो भने यो घोषणा गर्ने बेला समस्या यो हो भनेर घोषणा गर्ने बेला समाधानको प्याकेज यो हो भनेर सार्वजनिक गरिदिन पाएको भए पब्लिकलाई राहत हुन्थ्यो त्यहाँ मैले चाहिँ अलिकति अपरिपक्वता त्यहाँ देखिन्छ पनि समाधानको एउटा प्याकेज सहित त्यसलाई चाहिँ पत्रकार सम्मेलन गरेर हुन्छ अर्को कुनै तरिकाले एउटा त्यसलाई बरु सार्वजनिक गरेको भए हुन्थ्यो अब एकजनाले सर्ट मिडियामा यो फलानु रोग हो भनेर अब स्वाइन फ्लू हो भनेर भनिदिएपछि त्यो आतंक बाँड्ने कुरा भयो त्यो त त्यसको नै समाधानको प्याकेज यो हो भनेर चाहिँ पब्लिकलाई सूचित नगर्ने अनि समस्या मात्र बाँड्ने भयो भनेपछि त्यसले आतंक बाँड्ने कुराहरू हुन्छ त्यहाँ पनि परिपक्वता मैले त्यति साह्रो त देखेन तर एउटा कुरा जे होस् आजका दिनमा राज्यको उपस्थिति नै छैन होइन लेट गरेर उपस्थिति आजका दिनमा जाजुकोटमा भएको छ लेट गरेर तर त्यो अपर्याप्त छ मैले दुईवटा कुरामा मात्र जोड दिन खोजेको एउटा ढिला गरेर उपस्थिति रह्यो अब त्यसले गर्दाखेरि केही मान्छेहरूको क्षतिलाई चाहिँ रोक्न सकिन्थ्यो होला तर त्यो अब भइसक्यो तर अब अहिले पनि जे अवस्थाहरू छ त्यहाँ उपस्थिति भइरहेको छ उपस्थिति भएका ठाउँहरूमा त्यसले सकारात्मकै परिणाम दिँदैछ तर यो अपर्याप्त छ अब अपर्याप्त म एउटा थपु कि जस्तो यो हामी पनि किन कहिले तातिन्छौँ
जब यो भन्नु न यो हाम्रो दुर्गम क्षेत्रमा खासगरी जाजुकोटमा यो विभिन्न किसिमको रोगहरू फैलिराखेको छ झाडा पखलाको कारणले गर्दा त्यो दुर्गम क्षेत्रको अब भनेपछि हामी सरकारले पनि एउटा मैले फेरि पोलिसीको कुरा गरे केही नहुँदाखेरि पनि अब यो सिजनल अहिले त सिजन चेन्ज भयो नि सिजन चेन्ज हुँदाखेरि यो पहिला यो रोगको बारेमा पनि बुझ्नुपर्छ यो रोग कहिले हुन्छ यो सामान्य यो इन्फ्लुएन्जा भने फ्लू फ्लूबाट यो एउटा फ्लूको स्ट्रेन रुगा खोलेको अब सरमा पनि हुन्छ नि तर त्यो सरमा किन नियन्त्रण हुन्छ किनभने हाम्रो चेतना छ भनौँ न यसको बेसिक हाइजिन हामीले गुड प्र्याक्टिस हाइजिनको गुड प्र्याक्टिस गर्छ अब हाम्रो ठाउँहरूमा चाहिँ अलिकता त्यसैले यो रोग नलागेको बेलामा थप मैले भने नि बजेटको अथोरिटी र बजेट दुर्गम क्षेत्रलाई स्पेसली हेरेर अथोरिटी र बजेट यो यो सिजन चेन्ज हुनुभन्दा अगाडि एउटा भनौँ न एउटा टिमले लगेर जन चेतनाको टिम अवेरनेस क्याम्पेन गर्यो भने यो गर्यो भने तपाईँहरू त्यो दायित्वमा हुनुहुन्छ तपाईँको सरकार छ देशको सिंहदरबारसम्म पुगिसकेको पहुँच र प्रभाव तपाईँसँग छ हामी जाजरकोटवासीको जर्जर अवस्था चाँडै नै अन्त्य होस् यही कामना गर्छौँ झकझकाउने हाम्रो प्रयास हो तपाईँहरू झकझकिनु भएको छ थप भन्ने आशासहित आजको कार्यक्रम टुङ्ग्याउँछु धन्यवाद आदरणीय दर्शकवृन्द हामी थियौँ जाजरकोटको जर्जरताका बारेमा कुराकानी गर्दै सिजनल फ्लू भनिएको रोगका कारण कम्तीमा पनि 16 जनाको ज्यान गइसकेको छ सयौं प्रभावित भएका छन् जाजरकोट आफैमा जोखिमपूर्ण क्षेत्र बनेको छ राज्यले सुन्न सकेको छैन सिंहदरबार जाजरकोटको सवालमा स्याल जस्तो बनेको छ भन्ने गुनासो छ यो गुनासो दूर होस् जाजरकोटवासीले न्यायको अनुभूति गरून् स्वास्थ्य लाभ गरून् हामी यही कामना र अपेक्षाका साथ बिदा हुन्छौँ नमस्ते।